परमेश्वरको वचन हितोपदेश 29 को 26 पदले हामीलाई भन्छ, धेरैले राजाको निगाह प्राप्त गर्न खोज्छ, तर सबै कुरामा परमप्रभुले नै फैसला गर्नुहुन्छ। सो परमप्रभुको फैसलाको बारेमा हामीले सिक्दैछौँ। अनि परमप्रभुको फैसला चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अन्तमा गएर कुरा भन्ने होइन, तर अलरेडी प्रभुले भनिसक्नु भएको छ। अलरेडी एउटा कानुन नै नभइकन त्यो मान्छेको इन्साफ हुन पाउँदैन। कुनै मान्छेको एउटा फैसला हुनु हो भने चाहिँ पहिला कानुन चाहिँ स्थापित भएको हुनुपर्छ। एउटा ल नै इस्टाब्लिस नभइकन चाहिँ कुनै इन्साफ कसैले पनि गर्नु पाउँदैन है। त यहाँ परमेश्वरको वचनमा के भन्दैछ भन्दा, परमेश्वरको इन्साफ, जस्टिस अफ गड, परमेश्वरको इन्साफको बारेमा हामीले सिक्दै थियौँ। र हिजो हामीले त्यो इन्साफलाई हेर्दै गर्दाखेरि हामीले धन र आशिष भन्ने कुरालाई चाहिँ हामीले दुईटा त्यसको भिन्नतालाई हामीले सिकिरहेका थियौँ। सो वेल्थ, धन भनेको चाहिँ ब्लेसिङ्स होइन, तर परमेश्वरको आशिषले चाहिँ मान्छेले धन पनि कमाउँछ अनि त्योसँग चाहिँ परमेश्वरले दुःख जोड्नुहुन्न भन्ने कुरालाई हामीले हेऱ्यौँ। परमेश्वरको आशिष बिना आएको धन हो भने चाहिँ त्यो धनले चाहिँ हामीलाई हाम्रो जीवनमा धेरै दुःखहरू ल्याउँछ। त्यसले हाम्रो हृदयलाई भोचेको हुन्छ। अनि त्यति मात्र होइन, त्यसले विश्वासको जहाजलाई पनि डुबाइदिन्छ भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। विश्वासको जहाजलाई पनि त्यसले डुबाइदिन सक्छ। अनि यदि हामीले धनलाई बुझेनौँ भने चाहिँ होइन भने चाहिँ के हुन्छ, हामी लुतले जस्तै निर्णयहरू लिन्छौँ भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। र परमेश्वरको इन्साफहरूलाई हेर्दै गर्दाखेरि हामीले परमेश्वरको आशिषको सिद्धान्तलाई हामी आज सिक्छौँ है। व्यवस्थाको किताब 28 अध्यायको 1 अनि 2 पदलाई सबैले खोल्नुहोस्। डिटोरोनोमी च्याप्टर 28 verse 1 and 2। सो त्यसलाई इङ्ग्लिसमा पनि हेर्छौँ हामी अनि त्यसलाई नेपालीमा पनि हामी सिक्छौँ। व्यवस्था 28 को 1 अनि 2 पदलाई हामी सिक्छौँ। सो यहाँ के भनेको छ, नेपालीमा पढ्छु। आज मैले तिमीहरूलाई दिएको आदेश बमोजिम। सो परमेश्वरले हामीलाई उहाँको आज्ञा, उहाँको आदेश, उहाँको कमान्डमेन्ट्सहरू उहाँले हामीलाई दिनुभएको छ। अनि त्यसलाई चाहिँ मिसवा भन्छ। मैले तिमीहरूलाई दिएको आदेश बमोजिम, तिमीहरूले होसियारी साथ परमप्रभु आफ्नो परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीको सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। परमप्रभु आफ्नो परमेश्वरको वचन पालन गर्यो भने यी सब आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरू साथ रहनेछन्। अस्ति पनि यो पोइन्टलाई हेर्दै थियौँ। यो 8वटा पोइन्टलाई बताएको छ। यदि हामीले परमेश्वरको कुरालाई यदि हामीले मान्छौँ भने चाहिँ यो सबै आशिष चाहिँ हाम्रो जीवनमा रहन्छ। अनि रहन्छ मात्र होइन, हामीलाई लाग्छ अनि हामीसँग रहि पनि रहन्छ। सो आशिष लाग्नु र आशिष रहिरहनु भन्ने कुरा चाहिँ हामीले जान्न जरुरी छ। सो यहाँ म तपाईँहरूलाई बताउन चाहन्छु। यो यहाँ 8वटा पोइन्ट छ। नम्बर 1 के भन्दैछ, परमेश्वरले दिनुभएको आज्ञा, कमान्डमेन्ट अफ गड। सो आशिष चाहिँ हाम्रो जीवनमा आउनु हो भने चाहिँ कहाँदेखि सुरु हुँदो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको आज्ञादेखि सुरु हुन्छ। सो आशिष चाहिँ त्यतिकै परमेश्वरले हामीलाई दिनुहुन्न। आशिष दिनु भएको छ, तर त्यो आशिष चाहिँ हाम्रो जीवनमा रहनु हो भने चाहिँ हामीले परमेश्वरको आज्ञालाई जान्न जरुरी छ। यदि हामीले परमेश्वरको आज्ञालाई जानेका छैनौँ भने चाहिँ त्यो आशिष हाम्रो जीवनमा रहँदैन। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको आज्ञालाई, आदेशलाई चाहिँ हामीले होसियारी साथ पालन गर्नुपर्छ। त्यो पालन गर्दै गर्दाखेरि चाहिँ लापरवाही साथ होइन, त्यतिकै होइन, तर वी हेभ टु डु इट केयरफुल्ली। होसियारी साथ भनेको चाहिँ हामी सानो सानो कुराहरूलाई पनि के गर्छौँ, एक एकवटा पोइन्ट्सहरूलाई हामी रिमेम्बर गर्छौँ। प्रभुले के चाहिँ भन्नुभएको छ, हामी आदि कुरा सुन्दाखेरि चाहिँ
बाइबलले के भनेको छ भन्दाखेरि चाहिँ लापरवाहीको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ के हुन्छ, नाश हुन्छ। हितोपदेश 1 अध्यायमा हामीले गएर पढ्यौं भने त्यहाँ लेखेको छ 1 अध्यायको 32 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ हाम्रो लापरवाही, हाम्रो निश्चिन्तताले गर्दाखेरि चाहिँ हामी के गर्छौं, हामी नाश हुन्छ भनेर त्यहाँ लेखेको छ। यसरी लेखेको छ हितोपदेश 1 को 32 पदमा लेखेको छ, किनभने ध्यान नदिएकोले नै मूर्खहरू दुःखमा पर्छन् र निर्बुद्धिहरू चाहिँ आफ्नो निश्चिन्तताले गर्दाखेरि नाश हुन्छ। हेर्नुहोस् है, मूर्खहरू चाहिँ के कुराले गर्दाखेरि नाश हुन्छ अरे? ध्यान नदिएको कारणले गर्दाखेरि भनिरहेको छ, सुनिरहेको जस्तो पनि गरेको छ तर ध्यान नै दिएको छैन। त परमेश्वरको आज्ञा चाहिँ हामीले होशियारीसित पालन गर्नु भनेको चाहिँ के हो? हामी ध्यान दिन्छौँ प्रभुले चाहिँ के भन्नु हुँदैछ मलाई, प्रभुले भन्नुभएको कुरामा चाहिँ हामी ध्यान दिन्छौँ, प्रभुले भन्नुभएको कुरामा चाहिँ हामी पुरा ध्यान दिन्छौँ। ध्यान नदिँदाखेरि चाहिँ नाश हुँदो रहेछ। भजन सङ्ग्रह हितोपदेश 1 को 32 पद अनुसार चाहिँ ध्यान नदिएको कारणले गर्दाखेरि भन्नु त भन्यो। अब यो डिभोसन हामीले सिक्दैछौँ नि, वास्तवमा हामीले यो डिभोसनको कुरालाई ध्यान दिएर सबैले सुन्यौं, सबैले सिक्यौं भने के हुन्छ, हाम्रो जीवनमा परमेश्वरको आशिष आउँछ। अब त्यो आशिष भनेको चाहिँ धन होइन, धन भन्दाखेरि ठुलो हो। आशिष, ब्लेसिङ्स इज मोर देन वेल्थ। धन त के हो, यति सानो छ, आज छ भोलि छैन। तर आशिष चाहिँ के हुन्छ, हामीसँग सधैँभरि रहिरहन्छ। त्यो चाहिँ इटर्निटीसम्म जान्छ। ब्लेसिङ्स चाहिँ अनन्ततासम्म जान्छ। अब हामीले धनी मानिस र लाजरसको कथामा हामीले हेर्दाखेरि के भयो, त्यो मानिस धनी थियो नि, तर ऊ मर्दाखेरि उसको धन गयो उसँग, हजुर भएन। तर लाजरस कस्तो थियो, गरिब थियो, घाउले उसको घाउ, कुकुरले घाउ पनि चाटिदिन्थ्यो। तर वास्तवमा नि ऊ भित्रबाट चाहिँ के थियो, आशिषित थियो। अनि उसको आशिषले चाहिँ उसलाई फलो गर्यो, उसको आशिषले चाहिँ फलो गर्यो। संसारमा हेर्दाखेरि चाहिँ त्यस्तो कुकुरले घाउ चाट्ने मान्छेलाई चाहिँ हामी कुनै हिसाबले पनि आशिषित देख्दैनौँ, तर स्वर्गले हेर्ने तरिका अर्कै छ। किन प्रभुले भन्नुभएको छ, जे कुरा चाहिँ मानिसहरूमा उच्च छ परमेश्वरको अगाडि के छ, तुच्छ हुन्छ। संसारमा हामी भन्छ नि, वाउ कत्रो भयङ्कर, क्या दामी, क्या ह्यान्डसम, कति धनी, कत्रो ठुलो, कस्तो महँगो भन्छ नि, त्यो सबै त्यो भयङ्कर हुन्छ नि, वाउ हुन्छ नि। त्यो चाहिँ परमेश्वरको अगाडि के हुन्छ, सबैभन्दा नीच हो, त्यो चाहिँ तुच्छ हो। परमेश्वरले घृणा गर्नुहुन्छ त्यो कुरालाई। सो हामीलाई चाहिँ के हुन्छ, हाम्रो गिरेको प्रवृत्तिले चाहिँ परमेश्वरले घृणा गर्नुहुने कुरालाई चाहिँ हामी भयङ्कर मन पराइरहेको हुन्छौँ। गिरेको प्रवृत्तिमा चाहिँ त्यो छ। तर जुन दिन हाम्रो हृदयको आँखा खोलिन्छ, त्यहाँदेखि चाहिँ प्रभुलाई के कुरा मनपर्छ, हामीलाई पनि त्यही कुरा नै मनपर्छ। प्रभुले भन्नुभएको छ नि, यदि मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूले जे इच्छा लाग्छ तिमीले माग्छौ अनि तिमीले पाउँछौ। तिमीले माग्नु त माग्छौ, तर फेरि अर्को ठाउँ भनेको छ, तिमीले माग्नु त माग्छौ तर पाउँदैनौ। किन भन्दाखेरि चाहिँ आफ्नै शरीरको अभिलाषामा खर्च गर्नलाई मागिरहेको हुन्छ। त अब परमेश्वरको चाहिँ अगाडि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जुन कुरा चाहिँ मानिसहरूमा उच्च गनिएको छ, परमेश्वरको अगाडि चाहिँ एकदमै तुच्छ हो। त्यो चाहिँ नीच, फोरी, मैला, मान्छेले वाउ भन्दै गरेको कुरा चाहिँ। तर जुन चाहिँ कुरालाई चाहिँ मान्छेले केही जस्तो पनि ठान्दैन, वास्तवमा त्यो चाहिँ परमेश्वरको अगाडि एकदमै उच्च हुन्छ। त परमेश्वरले उच्च मानिलिनु भएको कुराहरू चाहिँ एकदमै मान्छेले अनएटेन्डेड हुन्छ। त्यो चाहिँ याद नै नगरी त्यतिकै छोडिदिइरहेको हुन्छ, याद नै नगरी छोडिरहेको हुन्छ। जस्तो कि उदाहरणको लागि नम्रता। नम्रता संसारमा ठुलो क्वालिटी होइन। संसारको लागि चाहिँ संसारमा चाहिँ कस्तो मान्छेलाई मन पराउँछ, एरोगेन्टलाई मन पराउँछ। अस्ति म उभिरहेको थिएँ बजारमा, चर्चबाट आउँदै गर्दाखेरि यसो हेरेको, एउटा भाइ रहेछ बिचरा, उसको प्यान्ट हो कि हाफ प्यान्ट हो कि के हो, यहाँ तल यो अब यो जाङदेखि पनि तल माथि चाहिँ ज्याकेटले मात्रै छोपेको थियो, तर उसको सुरुवाल चाहिँ त्यहाँ यहाँ घुँडादेखि अलिकति माथि मात्रै अड्केको थियो। त्यो ज्याकेट चाहिँ बाइचान्स हावाले उडायो, हल्लायो भने त के हुन्छ त्यहाँ है, बदनाम हुन्छ। त
तर मान्छे चाहिँ यत्रो यसो हेऱ्यो कम्मरदेखि मुनि चाहिँ टल नै छ मान्छे, तर प्यान्ट चाहिँ उसको प्यान्ट चाहिँ सानो नानीको त्यो 11 वर्ष 12 वर्षको प्यान्ट चाहिँ अब ठुलो मान्छेले लगाएको चाहिँ देखिरहेको थियो। अनि जुत्ता फेरि यत्रो फुल्लेको जुत्ता रहेछ, यहाँ माथिसम्म रहेछ। के हो उसको स्टाइल? ज्याकेट फेरि यत्रो लामो रहेछ। यसो पछाडिबाट हेर्दा यति साह्रो क्लाउन जस्तो देखिरहेको थियो। अब उसलाई पछाडिबाट हेर्दाखेरि क्लाउन देखि अगाडिबाट हेर्दा चाहिँ राम्रै रहेछ, अनुहार चाहिँ क्युट रहेछ। अनि उसको एकदम गर्लफ्रेन्डसँग जाँदै थियो। अनि मैले सम्झिँदै के चाहिँ हेर्छ आजकलको यो जेनेरेसनले, के मन परेको, के यस्तो, मतलब अब अलिकति हावा उडा चल्यो भने पनि उसको ड्रेस सिक्योर छैन, त्यस्तोलाई चाहिँ मन पराउँछ संसारमा चाहिँ। त्यस्तो कुराहरू चाहिँ भयङ्कर हुन्छ, एकदम एरोगेन्ट हुन्छ नि, एकदम भट्टु खालके बेहोरा नभएको। अनि संसारको तरिकै त्यस्तो छ, संसारको तरिकै त्यस्तो छ, त्यस्तै नै मनपर्छ। अस्ति नै एउटा सेवाकाईमा गएको थियो, अन्त उसले भन्दै थियो, गवाई दिँदै थियो एउटा छोरीले, उसलाई पुरा चाले खालके मन पर्थ्यो अरे। चाले खालके एकदम रिसुट्टो बेहोरा भएको हुन्छ नि। अन्त त अहिलेको जेनेरेसन एरोगेन्ट भएको कारण नै त्यो रहेछ, किनभने कसैकोबाट स्वीकृति पाउनुलाई, कसैको लागि, कसैकोबाट मन अब उसको माया पाउनुको लागि संसारको फल्स त्यस्तो कुराहरूमा मान्छेहरू बाँचिरहेको छ। अन्त त्यही नै चाहिँ अब सारा संसारको के भयो, ट्रेन्डिङ भयो। अनि ट्रेन्डिङ भएपछि सबैजना त्यस्तै जेनेरेसन भइसकेको छ। त्यो चाहिँ संसारको लागि चाहिँ उच्च हो, भयङ्कर उच्च हो। तर त्यो चाहिँ हेर्दाखेरि पनि त्यसै पनि उच्च त छैन, तर अब त्यस्तै नै मन पराउने एउटा यस्तो बाङ्गिएको अनि बरालिएको पुस्ता भन्ने छ नि बाइबलमा, फिलिपीको किताब 2 अध्यायको 15-16 पदमा, अनि दोस्रो पत्रुस 2 अध्यायको 10 अनि 11 पदमा बरालिएको बाङ्गिएको अन्धकारमय पुस्ता छ, जसलाई चाहिँ सबै कुराहरू त्यस्तो मात्रै मनपर्छ। सुन, त्यो चाहिँ नि त्यस्तो कुराहरू चाहिँ बुद्धिमानी मान्छेले चाहिँ चिन्छ त्यसलाई, तर अब संसारको देवले पट्टी लगाइदिएपछि चाहिँ चिन्नै सक्दैन। अन्त हामीले चाहिँ यो कुरा जान्नुपर्छ, परमेश्वरले चाहिँ हामीलाई आज्ञा दिनुभएको छ। अब त्यो आज्ञालाई चाहिँ यदि होसियारी साथ सुन्छ भने चाहिँ त्यो आज्ञाले चाहिँ हामीलाई के गर्छ, त्यो आज्ञाले चाहिँ आशिषलाई ल्याउँछ। सो प्रभुले भन्नु, अब्राहमलाई म तँलाई आशिष दिन्छु, तँमा नै पृथ्वीको सबै कुलले आशिष पाउँछ। तर त्यति भनेर आशिष आउनु थालेन, अब्राहमले 3 वटा कुरालाई सिक्नु पर्यो। वाट वाज दोज 3 थिङ्स? त्यो 3 वटा कुरा के थियो? परमेश्वरको इन्साफ, नम्रता अनि विश्वस्तता, होइन? प्रभुसँग विश्वासयोग्य भएर हिँड्नु, परमेश्वरको इन्साफ, दया अनि परमेश्वरसँग नम्र भएर हिँड्नु, विश्वस्तता। त्यो 3 वटा कुरालाई चाहिँ सिक्यो भने चाहिँ त्यहाँदेखि चाहिँ के हुन्थ्यो? आशिष फ्लो हुन थाल्थ्यो। सो त्यो परमेश्वरको इन्साफ, दया र विश्वस्ततालाई हामी सिक्दै गर्दाखेरि चाहिँ अब त्यसको के छ? इन्साफको एउटा नियम छ, परमेश्वरको जजमेन्टको एउटा ल छ, नियम छ। अनि त्यो नियमलाई चाहिँ हामीले कसरी सुन्नुपर्छ अरे? ध्यान दिएर सुन्नुपर्छ, ध्यान दिएर सुन्यो भने चाहिँ जहिले पनि कुरा बुझ्छ। कतिजना एकदमै पढाइमा, म्याथ्सहरूमा कतिवटा सब्जेक्ट जस्तो कि म्याथमेटिक्समा एकदम विक हुन्छ, किनभने उसले ध्यान दिएर सुन्नै सक्दैन। म पनि त्यस्तै थिएँ, सानैदेखि नै यस्तो माइन्डमा पसेको थियो कि हामीले चाहिँ म्याथ्स चाहिँ हाम्रो लागि होइन, म्याथ्स भन्ने चाहिँ अर्कै जातको लागि मात्रै हो, किनभने तिनीहरूले पुरा माछाको टाउको खान्छ अनि त्यस कारणले गर्दा उनीहरू ज्ञानी हुन्छ भनेर सुनेको थिएँ। अन्त के भयो, म्याथ्स त्यो मेन्टालिटीको साथमा बसिहाल्छ। के भन्यो भने म्याथ्सको त्यो यसो फर्मुला देख्ने बित्तिकै यो चाहिँ मैले बुझ्ने चिज नै होइन भन्ने पसिहाल्थ्यो। अनि कहिले पनि यति साह्रो पर्यो क्लास 10 पास गर्नु, म्याथ्समा चाहिँ पास गर्नु चाहिँ यति साह्रो चुनौती भयो। तर प्रभुको अनुग्रहले पास भयो, म्याथ्समा जसो तसो पास भयो। अनि त्यहाँदेखि चाहिँ फर्केर म्याथ्समा कहिले पनि हेरेन। त्यहाँदेखि अब त्यो हेर्नु नै नचाहने एउटा कुरा भयो जीवनको। तर के भयो भन्दाखेरि नि एउटा थट पस्यो नि त माइन्डमा कि त्यो चाहिँ हाम्रो लागि होइन, त्यो चाहिँ हाम्रो लागि होइन। सो त्यस्तै प्रकारले परमेश्वरको ललाई पनि जब नि हामी त्यसरी सोच्छौँ नि यो चाहिँ मेरो लागि होइन भन्ने हिसाबले हामी सोच्न थाल्छौँ,
तब चाहिँ हामी त्यो कुरालाई बुझ्न सक्दैनौँ, परमेश्वरको व्यवस्थालाई बुझ्नै सक्दैनौँ। अनि के हुन्छ, परमेश्वरको व्यवस्था भनिरहेको छ, कहाँ घुमिरहेको छ मन, कहाँ घुमिरहेको, नक्सा पो बनाइरहेको छ, के गरेर के सोचिरहेको छ, त्यति बेला के माइन्डमा भिडियोहरू प्ले भइरहेको हुन्छ, डाउनलोड भएको भिडियोहरू माइन्डमा डाउनलोड भएको भएर बसेको हुन्छ नि। अनि त्यति बेला कसरी यसरी रङ दल्नु है, कसरी फलाम बङ्गाउनु, कसरी त्यो गर्नु, माइन्डमा यति साह्रो बेसी कुराहरू चल्दै गरेको हुन्छ। चल्दै साँच्चै नै हो, मेरो माइन्डमा मैले मेरो अनुभव भने तपाईँलाई, हामी कुनै कुरालाई मिस गर्छ नि, त्यहाँदेखि त्यो कुराहरू आएर रिप्लेस गर्छ। इभन हामीले प्रार्थना गर्दाखेरि पनि त्यति बेला कम्ता आइडियाजहरू आउँदैन है, यो त म यस्तो गर्छु है, यस्तो लुगा किन्छु, यो सपिङ गर्छु, अथवा यसलाई यस्तो कम्बिनेसन के आउँछ। किन भन्नुहोस् त, तपाईँले ध्यान नदिए ध्यान हरायो, अनि कि चाहिँ त्यो हुन्छ कि चाहिँ हामी ध्यान निदाउन थाल्छौँ। किन? ध्यान नै हरायो। परमेश्वरको ल पनि नि जबसम्म एउटा मान्छेले ध्यान दिँदैन उसले बुझ्दैन। तर एकपल्ट ध्यान दिएर नि त्यो चाहिँ उसको शैली भयो भने चाहिँ फेरि त्यो चाहिँ के हुन्छ, जुनै कुरामा पनि ऊ के हुन्छ, त्यो लागू भइहाल्छ। जस्तै एरियामा पनि उसले एकपल्ट बुझेपछि जस्तै एरियामा पनि त्यो परमेश्वरको सिद्धान्त उसको जीवनमा लागू हुन थालिहाल्छ। परमेश्वरको सिद्धान्त है। त यहाँ के भन्दैछ, परमेश्वरको कमान्डमेन्टलाई चाहिँ हामीले कसरी सुन्नुपर्छ अरे भन्दाखेरि चाहिँ होसियारी साथ सुन्नुपर्छ। परमेश्वरको आदेशलाई परमेश्वरले भन्नुहुँदैछ नि, त्यसलाई चाहिँ होसियारी साथ सुन्नुपर्छ। त्यही चिज पनि हामी यदि सफल हुनुहुन्छ नि, आदेशलाई होसियारी साथ सुन्नुपर्छ। म सक्दिनँ, मेरो हातबाट बिग्रिन्छ, मेरो हातबाट फुट्छ भन्ने मेन्टालिटीको साथले भने हुँदैन त्यो। तर ध्यान दिएर सुन्नुहोस् इन्स्ट्रक्सन। अनि त्यस कारणले गर्दाखेरि इन्स्ट्रक्सन्समा चाहिँ लेख्नु भन्ने कुरा पनि त्यही हो। तपाईँले ध्यान बुझ्नु भएन, तर तपाईँले लेख्नु भयो भनेको कुरालाई भन्ने चाहिँ भरे तपाईँले जब गएर त्यसलाई पढ्नुहुन्छ, यो पो भनेको थिएछ त बुझिहाल्यो, किनभने तपाईँले लेख्नु भएको छ। त्यो चाहिँ मननभित्र आउँछ, त्यो चाहिँ अध्ययनभित्र आउँछ। सो अध्ययनभित्र मननभित्र चाहिँ लेख्नु, सुन्नु, त्यहाँदेखि भन्नु, तिनटै मोड अफ एक्सप्रेसनलाई हामी के गर्छौँ, प्रयोगमा ल्याउँछौँ। सो परमेश्वरको वचनलाई हामीले लेख्नुपर्छ, परमेश्वरको वचनलाई सुन्नुपर्छ, परमेश्वरको वचनलाई उच्चारण गर्नुपर्छ। सो त्यसो गर्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो जीवनको तिनटै तहमा के हुन्छ, गाडिएर बस्छ है। दोस्रो चाहिँ थर्डमा के भन्दैछ, परमेश्वरको सबै आज्ञाहरूलाई मान्नुपर्ने रहेछ। अल कमान्डमेन्ट्सलाई फलो गर्नुपर्ने रहेछ। सो यहाँ अप्सनल छैन, यो चाहिँ म फलो गर्छु, यो चाहिँ म फलो गर्दिनँ। कतिजनाले चाहिँ के गर्छ, प्रभुले भन्नुभएको यो कुरा चाहिँ मलाई मन पर्यो, यसलाई चाहिँ म के गर्छु, मान्छु। तर यो कुरा चाहिँ मलाई मन परेन, त्यसले गर्दाखेरि म मान्दिनँ। अनि कतिजनाले सजिलोसँगले एक्सप्लेनेसन पनि दिन्छ, माछा खाएको जस्तै हो, माछा खाएको जस्तै। मासु चाहिँ खानुपर्छ, काँडा चाहिँ के गर्नुपर्छ, फालिदिनुपर्छ। परमेश्वरको वचनमा चाहिँ नि त्यो काँडा र माछा छैन, त्यो मासु छैन। बाइबलले भन्दैछ सबै आज्ञाहरू मान्नुपर्छ, अल कमान्डमेन्ट्स। प्रभुले भन्नु, यदि तिमी मलाई प्रेम गर्छौ भने तिमीले मेरो आज्ञालाई पालन गर्छौ। होइन, कतिवटा आज्ञालाई मान्नुपर्छ अरे, सबै आज्ञालाई। आज्ञा भन्यो त्यहाँ सेरेमोनियल ल भन्नु भएन, पारम्परिक व्यवस्था भन्नु भएन। किनभने कतिवटा व्यवस्थालाई प्रभुले के गरिदिनु भयो, आफ्नै शरीरमा खारिज गरिदिनु भयो। तर आज्ञा चाहिँ एउटा पनि खारिज भएको छैन, कमान्डमेन्ट चाहिँ एउटा पनि क्यान्सल भएको छैन। कमान्डमेन्ट चाहिँ नि एउटा पनि क्यान्सल भएको छैन। सुन्नुहोस् है, परमेश्वरको आज्ञा चाहिँ कतिवटा सेरेमोनियल ल, जस्तो कि पशु काट्नुपर्ने, बोका काट्नुपर्ने, कोरली काट्नुपर्ने, गाईको बलिदान दिनुपर्ने, त्यो पिठो लगेर होम बलि गर्नुपर्ने, पानीको बलि, अर्घ बलि, पानी चढाउनु पर्ने, त्यो सबै कुराहरू चाहिँ प्रभुले के गर्नुभयो, आफ्नो शरीरमा पुरा गरिदिनु भयो, आफ्नै शरीरमा। त्यसलाई प्रभुले यो रङ हो भन्नु भएन, तर प्रभुले के गर्नुभयो, त्यो सबै बलिदानहरू चाहिँ एकैचोटि सबै पापको निम्ति उहाँ के हुनुभयो, बलिदान हुनुभयो। सो अब यो सबै आज्ञाहरू मान्ने भन्ने बित्तिकै कतिजना न्यू खोज्न थाल्छ। अब त्यसो मैले गोरु पनि ल्याउनु,
अब त्यसो मैले मेरो शरीरलाई खतना पनि गर्नु, अब कतिजना चाहिँ हो त्यस्तो न्यू खोज्नु मात्रै बसिरहेको हुन्छ। हामीले बुझ्नुपर्छ जुन कुराहरू आत्मिक बाइबलले के भनेको छ, खतना चाहिँ के हो, आत्माको कुरा हो भनेको छ। आत्माको एकदमै क्लियरली लेखेको छ त्यो कुरालाई, भेरी क्लियरली। सो त्यस कारणले गर्दाखेरि अब मैले मेरो शरीरलाई यसरी मासु काट्नु पर्दैन नि छुरा लगाएर, तर हृदयभित्रको खतना चाहिँ हुनुपर्छ। किनभने जसले चाहिँ आत्मिक खतना गर्छ त्यसले चाहिँ परमेश्वरबाट के पाउँछ, प्रशंसा पाउँछ। खतना आत्मिक हो भनेर रोमीको किताब 6 अध्यायमा लेखेको छ। सुन्नुहोस्, आत्मिक हो त्यो। अब जुन चाहिँ पशुको बलिदान चढाउँथ्यो त्यो चाहिँ आज्ञामा पर्दैन, त्यो चाहिँ केमा आउँथ्यो, सेरिमोनियल लमा आउँथ्यो, सेरिमोनियल लमा आउँथ्यो। अनि त्यो ललाई पनि प्रभु यीशु ख्रीष्टले के गर्नुभयो, खारिज गर्नुभयो। खारिज कसरी गर्नुभयो, आफैले वान्स एन्ड फर अल उहाँले पूरा गर्नुभयो। अनि के गर्नुभयो, सकिदिनु भयो। नत्र भने चाहिँ वर्षेनी के गर्नु पर्थ्यो, बलिदान चढाइरहनु पर्थ्यो। अनि त्यो वर्षेनी बलिदान चढाउँदाखेरि चाहिँ पाप नमेटिएर के हुन्थ्यो, बरुभन्दा पापको सम्झना भइरहन्थ्यो। तर प्रभु यीशु ख्रीष्टले वान्स एन्ड फर अल एकपल्ट अनि सधैँको लागि उहाँले के गर्नुभयो, त्यो कुरालाई चाहिँ आफ्नै शरीरमा खारिज गर्नुभयो। इफिसीको किताब 2 अध्यायको 15 पदमा लेखेको छ, उहाँले त्यो सबै कुराहरूलाई आफ्नो शरीरमा खारिज गर्नुभयो। सो अब मैले पशु चलाइरहनु पर्दैन, त्यो चाहिँ कमान्डमेन्ट भित्र आएन। अब चाहिँ कमान्डमेन्ट भित्र चाहिँ के आउँछ, आज्ञाभित्र चाहिँ सोध्नु पर्यो, आज्ञाभित्र चाहिँ के गर्नु के नगर्नु आउँछ जहिले पनि, आज्ञाभित्र चाहिँ जहिले पनि। सो परमेश्वरको वचनले हामीलाई के गर्नु सिकाएको छ, के नगर्नु। के नगर्नु भने हत्या नगर्नु, नचोर्नु, रिस नगर्नु, मूर्ख नहुनु। सो यो आज्ञा हो नि त। अन्त त्यो आज्ञालाई चाहिँ कतिवटालाई मान्नुपर्छ अरे, सबैलाई मान्नुपर्छ। मलाई मनपर्ने मलाई चाहिँ त्यो आज्ञा चाहिँ बुफे होइन। कोही कोही बेला हामी बिहामा जान्छौँ नि, यस्तो बुफे लगाएको हुन्छ। अनि के हुन्छ, त्यो बुफेमा त कति किसिमको खाना हुन्छ नि होइन, सबै त्यसमा त्यो खाना हामीलाई जुन चाहिँ मन पर्यो त्यही टिप्छ नि त हामी। अनि त्यो तर अब सबै त अब हामी टिप्दैनौँ नि त, अब सबै त अब हामी टिप्न सक्दैन, खानु पनि सक्दैनौँ, सबै टिप्न सक्दैनौँ, खानु पनि सक्दैन। अन्त एक दिन चाहिँ एउटा मान्छे गएछ अरे बिहामा, अन्त खाना खाएर कस्तो थियो भने सबै राम्रै थियो, तर पापड चाहिँ अलिकति ओछेको रहेछ भनेर भरेर पापड चाहिँ के टिपे पठाएछ भने टिस्यु पेपर टिपेर त्यही खाएछ। अन्त उसलाई चाहिँ पापड चाहिँ ओछे जस्तो लाग्छ। कतिजनाले त्यो पनि बुझ्दैन फेरि, कतिजनाले त ह्यान्ड वास पनि यसो थापेर यसो दलेर निधारमा पनि दल्यो अरे। साँच्ची भएको घटनाहरू यो त्यसै भनेको होइन, नबुझ्दाखेरि चाहिँ के हुन्छ भने नि त्यस्तो हुन्छ। त्यहाँ भएको सबै अब बुफे होइन है परमेश्वरको कमान्डमेन्ट चाहिँ, परमेश्वरको कमान्डमेन्ट चाहिँ बुफे होइन। परमेश्वरको कमान्डमेन्टको चाहिँ सबै कुरालाई हामीले पालन गर्नुपर्छ। अनि त्यो हाम्रो लागि गाह्रो पनि छैन, त्यो हाम्रो लागि गाह्रो छैन। प्रभुको आज्ञाहरू चाहिँ एकदमै कस्तो छ, जीवनलाई एकदम सुखी बनाउने। प्रभुको आज्ञाहरू कस्तो सिम्पल छ नि, यति साह्रो सिम्पल छ। जस्तो कि उदाहरणको लागि तैँले के भने तैँले कुनै अन्धालाई नसराप्नु, गाह्रो छ त्यो हजुर। मेरो मुखबाट त सराप अन्त देख्ने बित्तिकै यसो गर्नुपर्छ पर्दैन नि, आज्ञा हो नि त्यो त। तर के भयो, हामीलाई नसराप्नु भनेको छ, हामी सराप्दैनौँ नि त। तिमी एउटा वृद्ध मानिसको छेउमा तिमी के हुनु, खडा हुनु, साह्रो छ त्यो? साह्रो छैन, साह्रो छैन नि त। तर कोही कोही बेला चाहिँ हामी के भन्छ, परमेश्वरको आज्ञाहरू कहाँ मान्न सक्छ सबै? तपाईँले कोसिस गरेर हेर्नु भएको छ? हेभ यु एभर ट्राइड? त हामीले के सम्झ्यो, अघि त्यो म्याथ्सको फर्मुला जस्तै सम्झ्यो, सक्दैन यो त, हुँदै हुँदैन। अन्त के भयो, हामीलाई जे नगर्नु भनेको छ हामी त्यही नै उल्टा गरी पठाउँछौँ। अनि आज हामीसँग को हुनुहुन्छ, हामी भित्र पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्माले चाहिँ के सम्झाउनुहुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई परमेश्वरको आज्ञाहरू सम्झाइरहनुहुन्छ। यदि तपाईँ र मैले परमेश्वरको वचन, पवित्र आत्माको वचनलाई हामीले पढेका छौँ भने चाहिँ
उहाँले चाहिँ हामीलाई सम्झना गराइरहनुहुन्छ यस्तो चाहिँ गर्नु हुँदैन, अथवा गरी पठायो भने यो चाहिँ तैँले गलत गरिस् यसलाई सुधार भनेर भन्नुहुन्छ। त हामी नम्र छ भने हामी गएर के गर्छौँ, सुधार्छौँ। मैले कसैको विरुद्धमा केही गरेँ, बोली पठाएँ भने म भन्छु भाइ बहिनी सरी ल, मैले यो गर्नु हुँदैन, त्यहाँ सो सरी। सो के भयो, सुधारेँ नि त, त्यहाँ चङ्गाइ आइहाल्यो, छुटकारा आइहाल्यो। तर अब के भयो, म चाहिँ ग्रजेस बोकिरहन्छु भने मैले परमेश्वरको कमान्डमेन्टलाई ब्रेक गर्दैछु। सो प्रभुले के भन्नुभयो, तिमीले सबै आज्ञाहरूलाई पालन गर्नु। आज्ञालाई पालन गर्नुको लागि चाहिँ हामीलाई चाहिएको कुरा चाहिँ विश्वास हो होइन। अब्राहमले के गर्यो, परमेश्वरको आज्ञालाई विश्वासद्वारा पालन गर्यो, अनि त्यो चाहिँ उसको लागि के गर्ने हो, धार्मिकता गर्ने हो भनेको छ। सो के भयो, अब आज्ञालाई पालन गर्दै गर्दाखेरि चाहिँ अब हामीले याद राख्नुपर्छ विश्वाससँग चाहिँ कार्य पनि जोडेको हुन्छ। किनभने याकुबको किताबले भन्छ बिना कामको विश्वास चाहिँ के हो, मरे तुल्य हो। आई लभ यु भन्छ एउटा मान्छेलाई, तर उसलाई जाडोले कामदै गरेको देख्छु, केही पनि गर्दिन, त्यो कहाँ लभ भयो त? अन्त त्यो विश्वास भएन नि त। प्रभुले भन्नुभएको तिम्रो छिमेकीलाई प्रेम गर। सो के भयो, मैले प्रेम गर्दै गर्दाखेरि चाहिँ उसलाई जाडो भएको देख्दैछु, म तिमीलाई माया गर्छु भनेर, तर म उसलाई ओढ्ने, उसलाई तातो बनाउने लुगा पनि दिन्छु नि त। त्यो परमेश्वरको आज्ञा हो नि त, परमेश्वरको आज्ञा हो। सो परमेश्वरको सबै आज्ञा मान्नुपर्छ अरे। नम्बर 3। नम्बर 4, उहाँको वचनलाई पालन गर्नुपर्छ। फेरि परमेश्वरको आदेशलाई पनि पालन गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले होसियारी साथ पालन गर्नुपर्छ, आज्ञा मान्नुपर्छ, वचनलाई पालन गर्नुपर्छ। वचनमा जे लेखेको छ, वचनले हो भनेको छ भने के हो, त्यो हो। वचनले होइन भनेको छ भने त्यो होइन। हेर्नुहोस् है, त्यसलाई चाहिँ हामीले पालन गर्नुपर्छ। प्रभुको वचनलाई पालन गर्नुपर्छ भनेर परमेश्वरको वचनमा लेखेको छ। सो कतिजनाले के गर्छ, परमेश्वरको वचनलाई पालन गर्दैन, तर उसले के गर्छ, उल्लङ्घन गर्छ। यस्तो हुन्छ अरे त, कसले भन्यो, फलानुले, अङ्कलले भनेको, बडाले भनेको, बडीले भनेको, बाजेले भनेको होइन। प्रभुले चाहिँ के भन्नुहुँदैछ, प्रभुले भन्नुहुँदैछ यो नगर। अब प्रभुले भन्नुहुँदैछ नि यो नखा भन्ने चिज, नखा भन्ने चाहिँ को हो, प्रभुले भन्नुभएको हो नि त। परमेश्वर प्रभु यीशु ख्रीष्ट स्वयं नै वचन हुनुहुन्छ। सो वचनले भन्नुहुँदैछ यो नखा भनेपछि चाहिँ अब मैले के गर्नुपर्छ, त्यसलाई पालन गर्नुपर्छ। त्यहाँदेखि आएर कुनै कसले यस्तो भन्यो, त्यसले त्यस्तो भन्नु मिल्दैन, त्यो मिल्दैन। तर के हुन्छ, हामी कुनै कसको फेमस टिचिङलाई सुन्छौँ, कुनै कसले लेखेको किताबलाई पढ्छौँ, अनि त्यो किताबमा चाहिँ कसो गरेर त्यसलाई हुन्छ खालके बनाइदिएको। चाहिएको नि त्यही हो, बाँदरलाई लिस्नो भने जस्तै। लिस्नो भनेको बुझ्छ तिमीहरूले, लिस्नो भनेको ल्याडर भनेको। बाँदरले ल्याडर पायो भने के हुन्छ, हजुर, जहाँ पनि सजिलै चढ्छ नि, त्यसै पनि बाँदर उफ्रेर झुन्डेर पनि चढ्न सक्ने, त्यसलाई अब ल्याडर दियो भने के हुन्छ, इजी। त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि कतिवटा कुरालाई हामी के गर्छौँ, हामी परमेश्वरको वचनमा त भनेको छ तैँले यो नगर्नु भनेको, वचनलाई चाहिँ पालन गर्नु भनेर लेखेको छ उहाँको वचनलाई। सो परमेश्वरको वचनले हामीलाई तैँले यो नखानु भनेको छ भने चाहिँ हामीले खानु भएन नि त। त्यो चाहिँ हामीले खानु भएन, किनभने त्यसलाई हामी खाँदैछौँ भने चाहिँ हाम्रो जीवनमा हामीले केलाई रोक्दैछौँ, आशिषलाई रोक्दैछौँ। हेर्नुहोस्, धन चाहिँ आशिष होइन। अन्त त्यो मान्छे त कस्तो धनी छ त, अन्त उनीहरूले त सबै परमेश्वरको वचनलाई नमानेर पनि धनी। अन्त त भनेको हिजो धन भनेको चाहिँ आशिष होइन, आशिषभित्र पनि धन चाहिँ हुन्छ, तर धन चाहिँ आशिषको सानो हिस्सा मात्रै हो। आशिषित हुनु भनेको चाहिँ नि कस्तो हो भने नि, दागरहित हुनु भनेको। आशिषित भनेको चाहिँ दोषरहित हुनु। आशिषित भनेको चाहिँ परमेश्वरको सबै कुराहरूमा निर्दोष भएर हिँड्नु, परमेश्वरबाट आशिष पाएको। जसरी बाइबलमा जकरिया र एलिसिबाको बारेमा लुकाको किताब 1 अध्यायमा लेखेको छ, उनीहरू चाहिँ परमेश्वरको सबै आज्ञाहरूमा के थिए, निर्दोष थिए भनेर लेख्छ। पढौँला हामी, तपाईँले खोल्नुहोस् मसँग लुकाको किताब 1 अध्याय। बाइबलले नि यो शक्तिशाली गवाही दिएको छ, परमेश्वर पवित्र आत्माले दिनुभएको गवाही हो यो चाहिँ।
यहाँ के भनेको छ, लुकाको किताब 1 अध्यायको 5 र 6 पढ्नु खोजेको चाहिँ 6 हो, तर जकरिया र एलिसिबाको इन्ट्रोडक्सन लुकाको किताबमा पवित्र आत्माले यसरी दिनुहुन्छ। यहुदियाको राजा हेरोदको पालामा अबियाको दलमा जकरिया नाउँ भएका एउटा पुजारी थिए। तिनको स्वास्नी हारूनको वंशकी थिइन्। तिनको नाउँ एलिसिबा थियो। ती दुवै परमेश्वरको सामने धर्मी थिए र परमेश्वरको सबै आज्ञा र धार्मिक विधानमा निर्दोष भई हिँड्थे। परमेश्वरको सामने धर्मी थियो अरे। अब एउटा चाहिँ मान्छेको सामने धर्मी हुन्छ है, मान्छेको सामने धर्मी चाहिँ को थियो? फरिसी शास्त्रीहरू थियो। तर यो जकरिया र एलिसिबा चाहिँ के थियो? परमेश्वरको सामने धर्मी थियो। अनि उनीहरू के गर्थे अरे? परमप्रभुको सबै आज्ञा र धार्मिक विधानहरूमा कसरी हिँड्थ्यो अरे? निर्दोष भई हिँड्थ्यो। परमेश्वरको सामने धर्मी थियो। परमेश्वरको सामने त अब धर्मी कोही पनि छैन भन्छ नि त वचनले फेरि है। तर यो मान्छेहरूलाई चाहिँ धर्मी भन्दैछ फेरि। किन भन्दाखेरि चाहिँ किनभने उनीहरूले परमेश्वरको सबै आज्ञाहरू मानेको थियो। यद्यपि उनीहरू पाप रहित त थिएन, तर परमेश्वरको अगाडि चाहिँ धर्मी चाहिँ थियो। पाप रहित त थिएन किनभने आदमले गर्दाखेरि सबैजना के भयो? आदममा सबैजना पापी छ। तर परमेश्वरको सामने यिनीहरूलाई दिएको कुरामा चाहिँ यिनीहरू धर्मी थियो। यिनीहरू दे फलोड द कमान्ड। यो चाहिँ नि सम्भव छ है, नभएको भए चाहिँ यहाँ बाइबलमा लेख्ने थिएन। यो गवाही बाइबलमा थोरै मान्छेहरूको विषयमा दिएको छ। एउटा जकरिया र एलिसिबाको दिएको छ, अर्को अयुबको दिएको छ, दानियलको दिएको छ, युसुफको दिएको छ। सो यिनीहरूलाई चाहिँ नहिमियाको दिएको छ। सो यिनीहरू के हो? यिनीहरू धर्मी भनेको न। इजिकेलको किताब 14 अध्यायमा हामी हेरौँ न है एकपल्ट। त्यो धर्मी मान्छेहरूको लिस्ट, 3 जना धर्मी मान्छेको लिस्ट दिएको छ त्यहाँ। इजिकेल च्याप्टर 14 खोल्नुहोस् तपाईँ सबैजनाले, 14 अध्याय। सो त्यहाँ के भनेको छ भने 3 जना धर्मी मान्छेको बात गरेको छ। नुह, दानियल र अयुब भनेको छ। नुह, दानियल र अयुबको बारेमा बताएको छ। हेर्नुहोस् 14को 14मा यहाँ 3-4 ठाउँ बताएको छ। एउटा यो पढौँ है। अब त्यहाँ 3 जना मानिस अर्थात् नुह, दानियल र अयुब भए तापनि तिनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राण मात्र बचाउन सक्नेछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। 16 पदमा पनि त्यही लेखेको छ। 3 जना मान्छे भनेको छ, धर्मी मान्छेको कुरा गरेको छ है। फेरि त्यो कुरालाई 18 पदमा पनि भनेको छ। फेरि त्यो कुरालाई 20 पदमा पनि भनेको छ। यो इजिकेल 14को 14, 16, 18, 20 पदमा चाहिँ 3 जना धर्मी मान्छेको नाम उल्लेख गरेको छ। नुह, दानियल र अयुब भनेको छ। धर्मी मान्छे भनेको उनीहरूलाई चिनेको छ किनभने उनीहरू नुहलाई के भनेको छ? धार्मिकताको प्रचारक भनेको छ पहिलो पद दोस्रो पत्रुस 2 अध्यायमा हैन। अयुबलाई परमेश्वरले उ जस्तो निर्दोष जीवन जिउने कुनै व्यक्ति देखेको छ। यद्यपि पापमा जन्मेको थियो तर दोष लाग्ने चाहिँ केही पनि काम नगर्नु बसेको थियो। नगरी कसरी चाहिँ उलाई दोष लाग्ने केही काम नगरी बसेको थियो भन्दाखेरि चाहिँ किनभने परमेश्वरको कमान्डमेन्टमा एउटा मान्छे जिउन थाल्छ नि, दोष नै लाग्दैन। अन्त शैतान चाहिँ के हो? शैतान चाहिँ दिन रात भक्तहरूलाई के गर्ने हो? दोष लाउने। सो त्यसले दोष चाहिँ कहाँ लगाउँदो रहेछ त? जब एउटा मान्छेले परमेश्वरको आज्ञालाई, वचनलाई पालन गर्दैन, त्यो मान्छेको जीवनमा चाहिँ दोष लाग्छ। दोष लाग्छ। सो तपाईलाई नि कसैले रङ कुरा जस्टिफाई गरिदिन सक्छ। यो के पनि होइन भनिकन भनिदिन सक्छ। तर तपाईले याद राख्नुहोस्, त्यो मान्छेको भनाइमा नजानुहोस्, तपाईँ वचनको भनाइमा जानुहोस्। किनभने बाइबलमा लेखेको छ, प्रभु यीशु ख्रीष्टले भन्नुभयो, जसले मेरा यी आज्ञाहरूमध्ये एउटा भन्दा सानो भङ्ग गर्छ र अरूलाई पनि त्यस्तै गर्न सिकाउँछ, मत्तीको किताब 5 अध्यायको 19 पद अनुसार त्यो चाहिँ स्वर्गको राज्यमा सबैभन्दा सानो कहलाइन्छ। तर जसले पालन गर्छ
र अरूलाई पनि पालन गर्न सिकाउँछ, त्यो चाहिँ ठुलो कहलाइन्छ भनेको छ। सो कतिजनाले भङ्ग गर्दो रहेछ नि त, अनि अरूलाई पनि गर्नु सिकाउँदो रहेछ, अन्त त प्रभुले भन्नुभयो त। कतिजनाले चाहिँ पालन गर्छ, अरूलाई पनि गर्नु सिक्छ, अन्त प्रभुले भन्नुभयो त्यहाँ। अब त्यहाँ चाहिँ दुईटा क्लास रहेछ, सानो कहलाइने र स्वर्गमा र ठुलो कहलाइने। सो हामीलाई चाहिँ कुन चाहिँ मनपर्छ इटर्निटीमा? हजुर, अनन्ततामा त ठुलो चाहियो नि। यहाँ पृथ्वीमा त जस्तो सुकै होस्, अनन्ततामा त के चाहियो? ठुलो चाहियो अनन्ततामा। सो त्यस्तो भङ्ग गर्ने मान्छेहरू छ आज। सो तपाईँ चाहिँ कुन चाहिँलाई पछ्याउनु हुने? आफ्नो चोइस हो, जबरजस्ती चाहिँ गर्न सकिँदैन, तर चोइस आफ्नै हो। अब कतिजनाले के भन्छ, आफूले पनि पालन गर्दैन, अरूलाई पनि भङ्ग गर भन्छ। परमेश्वरको आज्ञा, अब सिम्पल उदाहरण दिनु हो भने सुँगुरको मासु भन्नु न। अब बाइबलले के भनेको छ? नखा भनेको छ। सो कतिजना मान्छेले के भन्छ? खाँदा हुन्छ। अब त्यो खाँदा हुन्छ भन्ने मान्छेहरूको विषयमा चाहिँ मत्तीको किताब 5 अध्यायमा भेरी क्लियरली लेखेको छ। एकपल्ट हेर्नुहोस् तपाईँले, मत्तीको किताब 5 अध्यायको 19 पदमा प्रभु यीशु ख्रीष्टले के भन्नुभएको छ हेर्नुहोस्। यसो भनेर लेखेको छ, त्यहाँ भनेको छ, आज्ञाकै कुरा गरेको छ। यसकारण जसले यी साना भन्दा पनि साना, के भनेको छ? आज्ञा भनेको छ, कमान्डमेन्ट्स होइन। सो अघि के भन्दैछ? परमेश्वरको आज्ञालाई, परमेश्वरको वचनलाई हामीले पालन गर्नुपर्छ नि त। जसले यी साना भन्दा पनि साना आज्ञाहरूमध्ये एउटा भङ्ग गर्ला र मानिसहरूलाई त्यस्तै गर्न सिकाउला। आफू पनि भङ्ग गर्छ, अरूलाई पनि गर्न सिकाउनेहरू छ संसारमा, अलरेडी छ। हुन्छ, केही हुँदैन। प्रभुले भन्नु भएन तिनीहरू नर्क जान्छ भन्नु भएन, नर्क जान्छ भन्नु भएन। तर स्वर्गको राज्यमा चाहिँ के कहलाइन्छ अरे? सबैभन्दा सानो कहलाइन्छ स्वर्गको राज्यमा चाहिँ। अब पृथ्वीमा चाहिँ त्यस्तो चाहिँ के हुन्छ? भयङ्कर हुन्छ। फेरि सबैजनाले मन पराउँछ नि त त्यो सानोतिनो आज्ञालाई भङ्ग गरिदिँदाखेरि त केही पनि हुँदैन हौ, केही पनि हुँदैन। तर प्रभुले भन्नुभएको छ, यदि तिमीहरूले मलाई मालिक भन्छ भने चाहिँ खै मेरो इज्जत, यदि तिमीहरूले मलाई बुवा भन्छ, बाउ भन्छ भने चाहिँ खै मेरो भाइ भनेको छ। सो यदि हामीले प्रभुलाई इज्जत गर्छ, मलाई के किताब 1 अध्यायको 6 पदमा भनेको छ, हाम्रो परमेश्वरप्रतिको भय, परमेश्वरप्रतिको इज्जत प्रभुले खोज्नुहुन्छ। सो सानो सानो कुरालाई हामी के गर्छौँ? केही पनि हुँदैन, गर गर, नाश हुँदैन नि। त्यो मान्छेलाई पवित्र आत्माले छोड्नु हुन्न नि, त्यो मान्छेलाई परमेश्वरले चलाउनु छोड्नुहुन्न, किनभने त्यो अर्कै एरिया हो। तर हामीले कहाँ गर्यो? परमेश्वरलाई सानो कुरामा अपमान गर्यो। सानो सानो कुरामा कतिजना मान्छेले के गर्छन् नि, थिङ्स कतिपल्ट नि हामी कतिजनालाई सजिलोसँगले टेकन फर ग्रान्टेड लिन्छौँ। सजिलोसँगले किन? मेरै छेउमा त मैले देखि त रहेको, त्यो कुनै ठुलो कुरा होइन, टेकन फर ग्रान्टेड लिन्छौँ। त्यो रङ एटिट्युड हो नि खासमा चाहिँ। हामीले सबै कुरालाई टेकन फर ग्रान्टेड लिनु हुँदैन, किन त्यसो गर्दाखेरि चाहिँ हाम्रो सम्मान गर्ने तरिकाहरू भत्किन्छ। त्यसको मतलब हामीले कसैको अगाडि मान्छेलाई पुज्नु भनेको होइन, तर हामीले सम्मान गर्नुपर्ने कुरामा सम्मान गर्नुपर्छ। त्यो टेकन फर ग्रान्टेड एटिट्युडले चाहिँ त्यो सिस्टमलाई, परमेश्वरको ललाई नै, परमेश्वरको राइचियसनेसलाई नै हाम्रो जीवनमा के गरिदिन्छ? त्यसले भङ्ग गरिदिन्छ। सो के भयो? सानो कुरालाई ओभरलुक गरे, केही हुँदैन, केही हुँदैन, केही हुँदैन, केही हुँदैन, केही हुँदैन, केही हुँदैन। त्यो भन्दा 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 के भयो? अर्कोलाई पनि सिकायो। त्यहाँदेखि आफू मात्रै त होइन, अर्कोलाई पनि सिकायो। अनि त्यसको बारेमा चाहिँ बाइबलले भन्छ, यसकारण जसले यी साना भन्दा पनि साना आज्ञाहरूमध्ये एउटा भङ्ग गर्ला र मानिसहरूलाई त्यस्तै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। प्रभुले भन्नु भएन त्यो मान्छे स्वर्ग पस्दैन भन्नु भएन, तर नि स्वर्गमा चाहिँ त्यो मान्छे एक दिन साह्रै लज्जित हुन्छ। एउटा क्याटेगोरी नै छ, यो चाहिँ सबैभन्दा सानो कहलाइने क्याटेगोरी भनेको चिन्छ। र अब अर्को त्यसको अपोजिट साइड, त्यसको फ्लिप साइडमा चाहिँ के भन्दैछ भने चाहिँ, तर जसले त्यो पालन गर्ला र सिकाउला। तर जसले चाहिँ त्यो पालन गर्छ आफैले अनि अरूलाई पनि सिकाउँछ। मैले हिजो भने नि,
मैले एउटा कुरा सिकाउने थिएँ नि, तिमीले यो किन नगरेको भन्दाखेरि चाहिँ के हुनुपर्छ रे एन्सर? परमेश्वरको वचनले नगर भनेको छ। तर त्यति बेला चाहिँ हामी वचनसँग शर्माउँछौँ, के भन्नु शर्माउँछौँ भन्ने चाहिँ हाम्रो कन्सिक्वेन्सेस चाहिँ कसले तिर्नुपर्छ? आफै। अब्राहमले चाहिँ आफ्नो पत्नीलाई किन बहिनी भनेछ? किनभने उसले एज्युम गर्यो, डरायो। यो पलिस्टीहरू त के छ, एकदमै परमेश्वरको भय पनि नमान्नेहरू हो। मैले यो मेरो पत्नी हो भने त मारिदिन्छ मलाई। त्यसले गर्दाखेरि के पत्नीलाई पनि झुट बोल्नु लगायो, आफै पनि झुट बोल्यो। तिम्रो स्कुलमा, तिम्रो कलेजमा, तिम्रो वर्क प्लेसमा, तिम्रो अफिसमा यो गरौँ न भन्दाखेरि चाहिँ तिमीले म गर्दिन भन्ने बित्तिकै मान्छेले के भन्छ? नेक्स्ट रियाक्सन कसैको चाहिँ किन भन्ने बानी हुन्छ नि त है। किन भन्ने बानी छ भने चाहिँ तपाईँले सिधै भन्न सक्नुहुन्छ यो चाहिँ परमेश्वरको वचनमा नो भनेको छ। अन्त फलानुले गर्छ त होइन, परमेश्वरको वचनले चाहिँ नो भनेको छ। त्यो म जान्दिनँ उसले किन गर्दैछ, मलाई थाहा छैन। ऊ म होइन, म ऊ होइन, तर परमेश्वरको वचनले चाहिँ के भनेको छ? नगर्नु भनेको छ। सो म के गर्दिनँ? त्यो भन्नु गाह्रो छ हामीलाई? छैन नि, केही पनि गाह्रो छैन। तर हामी के भन्छौँ? अब यसले त फलानुलाई त्यस्तो भन्छ, कुनै के भन्छ, डरले हामी के गर्छौँ? भन्दैन। अरे परमेश्वरको वचनले नो भनेको छ भने नो हो नि त। अब्राहमले एज्युम गरिरहँदाखेरि चाहिँ के भयो? अब अन्दाज काटिरहँदाखेरि चाहिँ समस्या भयो। उसको पत्नीलाई कति चोट लाग्यो होला। अनि त्यो के भयो? अबिमेलेकको घरमा सबैजनाको गर्वहरू छुन्यो, सङ्कष्ट आउनु थाल्यो। उसले सत्य बोल्ने आँट नभएको कारणले गर्दाखेरि। सत्य बोल्ने आँट हुनुपर्छ। बाइबलले के भनेको छ? इफिसीको किताब 4 अध्यायमा यसरी भनेको छ, प्रेममा सत्य बोल भनेको छ। प्रेममा स्पिक द ट्रुथ इन लभ भनेको छ। हेर्नुहोस् न, सबैले खोल्नुहोस्। इफिसीको किताब 4 अध्यायमा अनि सायद 15-16 तिर भनेको छ। त्यहाँ के भनेको छ? 15 मा भनेको छ, प्रेममा सत्य बोल। प्रेममा सत्य बोल्नु परमेश्वरको वचनले भनेको छ। तर प्रेममा सत्य बोलेर हामी सबै कुरामा उहाँ समय अर्थात् ख्रीष्ट समय बढ्दै जाऊ जो शिर हुनुहुन्छ। सो मैले परमेश्वरको म मेरो छिमेकीलाई प्रेम गर्छु भने चाहिँ नि म परमेश्वरको वचनको सत्यतालाई पनि बोल्छु। तिमीले यो किन नगरेको भन्दाखेरि चाहिँ म के भन्छु? परमेश्वरको वचनले नगर्नु भनेको छ। अन्त फलानुले त गर्छ त, त्यो चाहिँ म जान्दिनँ, तर परमेश्वरको वचनले चाहिँ नगर्नु भनेको छ। अन्त फलानु पास्टरले भनेको त, फलानु लिडरले भनेको त, त्यो म जान्दिनँ, तर परमेश्वरको वचनले चाहिँ के भनेको छ? नगर्नु भनेको छ। द्याट्स इट। तपाईँले गवाई दिनुभयो नि त्यहाँ। अब त्यो गवाई चाहिँ के हो? यीशु ख्रीष्टको साक्षी हो। यीशु ख्रीष्टको साक्षी हो। अर्को पालि नि त्यो मान्छेले निन्दै गर्नु पाउँदैन। त के भन्छ? अर्को पालि तपाईँलाई कुनै कसले दिनु आँटेको छ, त्यो गराउनु आँटेको छैन। के भन्छ? यसलाई नगर, यसलाई नदे। किन यिनीहरूको परमेश्वरको वचनमा लेखेको छ अरे त्यो गर्नु हुँदैन। अब कसले साक्षी दिनु थाल्यो? अर्को मान्छेले दिनु थाल्यो। तर तपाईँले गरिदिनुहुन्छ नि कसैको मन राख्नुको लागि। अब परमेश्वरको वचनको साक्षी चाहिँ बिगार्यो। प्रभुले भन्नुभएको छ, तिमीहरूको कारणले गर्दाखेरि चाहिँ अन्य जातिहरूको बीचमा मेरो नाम के भएको छ? बदनाम भएको छ। प्रेममा सत्य बोल्नुपर्छ है हामीले। सुन्नुहोस् है, वी हेभ टु स्पिक द ट्रुथ इन लभ। प्रेममा चाहिँ नि हामीले जहिले पनि सत्य बोल्नुपर्छ। प्रेममा चाहिँ तपाईँको एन्सर यही हुनुपर्छ, प्रभुको वचनमा मलाई नगर्नु भनेको छ। फलानुले गर्छ त, यसले गर्छ त, त्यसले संसारको महान हस्तीहरू देखाउँछ। यस्तो डरलाग्दो प्रफेटले भनेको, यस्तो डरलाग्दो टिचरले भनेको होइन। परमेश्वरको जसुकैले भन्नुहोस्, त्यो चाहिँ अदर गस्पलमा आउँछ। पलले भनेको छ, यो गस्पल बाहेक अरू चाहिँ स्वर्गदूतले नै आएर भन्यो भने पनि तिमीले नपत्याउ भनेको छ। गलातीको किताब 1 अध्यायको 7-8 पदमा लेखेको छ। सो हामीले चाहिँ नि कुनै कसले भनेको, यसले भनेको, आमा त्यो पिएचडी गरेको मान्छेले, डबल डक्टरेट गरेको मान्छेले, डबल गरोस् कि ट्रिपल गरोस् कि कति पल हुन्छ?
सबै गलत हुँदैन जबसम्म परमेश्वरको वचनलाई उसले ट्याम्पर गर्दछ हुँदैन। सो यहाँ के भन्दैछ, यो चाहिँ परमेश्वरको जजमेन्ट हो। अब यो कुराले चाहिँ के गर्छ नि हाम्रो जीवनमा आशिषलाई ल्याउँछ, यो कुराले चाहिँ आशिषलाई ल्याउँछ। सो आशिषित हुनु चाहिँ इम्पोर्टेन्ट हो, धनी हुनुभन्दा पनि इम्पोर्टेन्ट चाहिँ। किनभने धन चाहिँ संसारले शैतानले पनि दिन सक्छ। प्रभु यीशु ख्रीष्टलाई के भन्यो, मलाई एकपल्ट ढोग्नुहोस् म तपाईँलाई सबै धन दिइहाल्छु। शैतानले दिनु सक्छ धन, संसारको धन त त्यसले झन् दिन्छ, तर परमेश्वरले दिनुभएको धनमा चाहिँ कहिले पनि दुःख जोडेको हुँदैन। अलिकति हुन्छ होला, बाइबलमा भनेको छ धर्मीकोमा चाहिँ भएको थोरै चाहिँ दुष्टकोमा भएको धेरै भन्दाखेरि चाहिँ के हो, उत्तम हो। तपाईँले धर्मी जीवन जिउनुहुन्छ नि, अर्कोले लाखौं कमाउँदै होला, तपाईँकोमा 100 रुपियाँ मात्रै होला, तर धार्मिकतासँगको चाहिँ नि त्यो इट इज भेरी पावरफुल, इट इज सो प्रेसियस, त्यो चाहिँ बहुमूल्य हुन्छ। सो त्यस कारणले गर्दाखेरि धार्मिकतासँग हामीमा थोरै हुनु चाहिँ हाम्रो लागि राम्रो कुरा हो, हाम्रो लागि एकदम असल कुरा हो। सो यहाँ के भन्दैछ, हामीले परमेश्वरको वचनलाई के गर्नुपर्छ, पालन गर्नुपर्छ, पालन गर्नुपर्छ। व्यवस्थाको किताब 29 अध्यायको 29 पद हेर्नु सबैजनाले। 29 को 29 मा के लेखेको, ड्युटेरोनोमी 29:29। 29 को 29 पद सबैले हेर्नुहोस् ल। तपाईँले इङ्ग्लिसमा पढ्नु हुँदैछ, नेपालीमा पढ्नु हुँदैछ, सबैले हेर्नुहोस्। यहाँ एउटा रहस्य दिएको छ। यहाँ के भनेको छ, रहस्यको कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्। रहस्यको कुरा चाहिँ कसको अरे, परमप्रभु परमेश्वरका हुन्, नम्बर 1। नम्बर 2 के भन्दैछ, तर हामीले यस व्यवस्थाको सम्पूर्ण वचन, कति वचन अरे, सम्पूर्ण भने कति हो हजुर, 100% भनेको नि त। व्यवस्थाको कति वचन अरे, सम्पूर्ण वचन है, सुन्नुहोस् है। सम्पूर्ण वचन पालन गर्नलाई प्रकटित विषयहरू हाम्रा र हाम्रा सन्तानको लागि सदाको निम्ति हुन्। कहिलेसम्म अरे, सधैँको लागि हो। मोसा मरेपछि सकिन्छ भनेको होइन, इट इज फर एभर भनेको छ। अब यो चाहिँ पालन गर्ने कुरा हो नि, धार्मिकताको कुरा होइन यो चाहिँ, सुन्नुहोस् है। धार्मिकताको कुरा होइन, वचनलाई पालन गर्नु चाहिँ, भनेको कुरा मान्नु चाहिँ, आज्ञा पालन गर्नु चाहिँ धार्मिकता होइन। आज्ञा पालन गर्नु चाहिँ शान्ति हो। धार्मिकताको फल फल्छ त्यसको, त्यो मान्छेको जीवनमा। धार्मिकता कमाउँदैन आज्ञा पालनद्वारा, तर धार्मिकताको फल चाहिँ फल्न थाल्छ, जो चाहिँ के हो, शान्ति हो, जो चाहिँ आनन्द हो। त कतिजना मान्छेले के भन्छ, त्यसो प्रभु यीशु ख्रीष्टले क्रुसको बलिदान चाहिँ के भयो त? प्रभु यीशु ख्रीष्टको क्रुसको बलिदानले चाहिँ तपाईँ र मलाई पापको दलदली हिलोबाट बाहिर निकालिदिनु भयो। अघि त हामी दलदली हिलोमा थियो, अब त्यो बाहिर निस्केर चाहिँ के गर्छ, अब हामी यो व्यवस्था अनुसार हामी जिउँछौँ, यो व्यवस्था अनुसार हामी जिउँछौँ नि त। यो व्यवस्था अनुसार जिउनको लागि चाहिँ पहिला त हाम्रोमा सम्भव नै थिएन। अब अलरेडी पापको दलदलीले हामी केसको दास थियौँ, पापको दास थियौँ। अनि धार्मिकताको लेखी चाहिँ हामी के थियौँ, स्वतन्त्र थियौँ। तर अब प्रभु यीशु ख्रीष्ट आउनु भएपछि चाहिँ अब हामी के भयो, धार्मिकताको दास बन्यो। केसको दास बन्यो अरे, धार्मिक, स्लेव्स अफ राइचियसनेस। स्लेव्स अफ राइचियसनेस भनेको छ बाइबलमा, रोमीको किताब 6 अध्यायमा। हामी चाहिँ अब धार्मिकताको दास बन्यो। अघि चाहिँ केसको दास थियो, पापको दास थियो। अब धार्मिकतालाई पालन गर्दै गर्दाखेरि चाहिँ हामीलाई के चाहिन्छ, फेरि परमेश्वरको आज्ञाहरू नै चाहिन्छ। अन्त यहाँ यो व्यवस्था 29 को 29 ले भन्दैछ, रहस्यको कुराहरू चाहिँ परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर हामीले व्यवस्थाको सम्पूर्ण वचन पालन गर्नलाई प्रकटित विषयहरू हाम्रा र हाम्रा सन्तानको लागि सदाको लागि हो। इट इज फर एभर, सदाको लागि हो, सधैँको लागि प्रभुले हामीलाई दिनुभएको यो कुरा चाहिँ। सो त्यस कारणले गर्दाखेरि उहाँको वचनलाई चाहिँ हामीले के गर्नुपर्छ अरे,
पालन गर्नुपर्छ अरे। त्यहाँदेखि अब ब्लेसिङ्स चाहिँ कसरी हाम्रो जीवनमा आउँछ? आशिष आउने तरिका यहाँ 8 वटा कुराहरू परमेश्वरले राखिदिनु भएको छ। हामीले हिब्रूमा हेर्यो भने 8 ले चाहिँ के देखाउँछ? पर्खाल भित्रको एउटा गेटलाई देखाउँछ। 8 ले चाहिँ 8 लाई हेड भन्छ नि। हेड भनेको चाहिँ इट इज अ गेट विद इन द वल। एउटा यस्तो पर्खाल छ तर तिमीले देखेकै छैन, ड्याम्मै छ, तर त्यहाँ एउटा गेट छ। यहाँ पनि त्यसले गर्दा परमेश्वरको वचन पनि त्यसरी नै लेखेको छ। सो यहाँ के भन्दैछ? अब त्यो पालन गर्यो भने चाहिँ उहाँले तिमीहरूलाई पृथ्वीको सबै जातिहरू मध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। श्रेष्ठ भनेको के हो? मान्छेलाई युनिक हुनु मनपर्छ नि है। युनिक हुनु मन परेर कतिजनाले आफ्नै टाउकोमा मार्तलले हेर्टाएर यत्रो टुटुल्काहरू उठाएर हिँड्दै गरेको हुन्छ। अहिले अस्ति मलाई एकजनाले पठाइरहेको थियो, कसले नक्सा पठाएको थियो पनि, एउटा मान्छे शैतान भएको अरे। यत्रो टाउकोमा टुटुल्काहरू उठाएर अनुहारहरू काटेर पनि कस्तो राम्रै केटा रहेछ। फर्स्टमा चाहिँ रिसै उठ्दो के भयो उसलाई यसो हेर्दाखेरि शैतान जस्तै देख्छ। सो युनिक भएको सबैलाई युनिक चाहिँ मनपर्छ नि त। के भयो तिम्रो साथीको पनि त्यस्तै छ भने तिमीलाई त्यो लाउनु मन पर्दैन नि? त्यो त उसको पनि छ भन्छ नि त है। के भयो उसको भन्दा अलिकति महँगो, अलिकति दामी, अलिकति झिलिली भएको। के भयो? किन? युनिक हुन चाहेको नि त। संसारले चाहिँ हामीलाई त्यसरी युनिक बनाउँछ, तर प्रभुले चाहिँ हामीलाई भित्रबाट नै श्रेष्ठ तुल्याउनुहुन्छ हैन? भित्रबाट। अब शैतान पनि श्रेष्ठ, त्यसले के भने म त सर्वश्रेष्ठ भन्दा माथि उचालिन्छु भने नि त। तर यो कदम बिनै त्यो उचालिने कोसिस गरेको थियो। अन्त के भयो? त्यो सुटिङ स्टार थियो, जुन चाहिँ स्पिडमा माथि गयो त्यो स्पिडमा तल झार्यो हैन? त्यसरी लेखेको छ नि त बाइबलमा। त्यो तारा थियो, त्यो यस्तो कसरी खसिस? त चाहिँ कसरी खसिस? प्रभुले भन्नु मैले चाहिँ त्यसलाई बिजुली जस्तै झर्दै गरेको देखेँ भनेको छ नि त। मैले शैतानलाई बिजुली जस्तै झर्दै गरेको। के भयो? त्यो चाहिँ सुटिङ स्टार भयो। तर हामी भित्र चाहिँ नि त्यो बिहानीको तारा नउदाइन्जेलसम्म चाहिँ हामी परमेश्वरको वचनलाई चाहिँ हामी के गर्छौँ भने समातेर राख्छौँ अरे। त्यो मिरमिरे साँझको त्यो रातको अँध्यारोको दियो जस्तै हामी त्यसलाई बालिरहन्छौँ भनेको चाहिँ नि दोस्रो पत्रुस 1 अध्यायको 18 अनि 19-20 हैन पदमा त्यो कुरालाई बताएको छ। यहाँ के भन्दैछ? जब हामी परमेश्वरको आदेशलाई होशियारीसँग पालन गर्छौँ, आज्ञाहरू मान्छौँ, उहाँको वचनलाई पालन गर्यौं भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरू मध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। सबै जातिहरू मध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। अब तिमी चाहिँ सबै जातिहरू मध्ये श्रेष्ठ हुन्छौ। तिमी भन्दाखेरि कोही पनि हुँदैन श्रेष्ठ। किन? तिमीले वचनलाई पालन गरेको कारणले गर्दाखेरि तिमी श्रेष्ठ भयो। अनि यहाँ के भन्दैछ? परमप्रभु आफ्नो परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ। यदि तिमीले परमप्रभु परमेश्वरको वचनलाई पालन गर्यो भने चाहिँ यो आशिष तिमीलाई लाग्नेछ। र त्यहाँदेखि नम्बर 8 मा के भन्दैछ? तिमीहरूसँग रहिरहनेछ। आशिष लाग्नु एउटा कुरा हो र आशिष रहिरहनु चाहिँ अर्को कुरा हो। आशिष लाग्नु चाहिँ अनि तिमीसँग रहिरहनु, त्यो आशिष चाहिँ इट विल रिमेन विथ यु फर एभर। अनि के हुन्छ? त्यहाँ 14 वटा 14 वटा आशिष दिएको छ। 14 वटा आशिष दिएको छ। यो कुरालाई मान्यो भने चाहिँ तिमी के हुन्छौ? तिमीले सहरमा आशिष पाउँछौ। तिमीले सहरमा, तिम्रो सिटीमा तिमीले आशिष पाउँछौ। सो के हुन्छ? तिमीलाई देख्ने बित्तिकै चिन्छ उनीहरू चाहिँ के हो? आशिषित हो। तिमी धनी छैनौ। कतिजना मान्छे धनी हुँदैन, पैसावाला पनि हुँदैन, तर आशिषित हुन्छ नि। सबैले चिन्छ नि, सबैले चिन्छ उसलाई। किन भन्दा ऊ आशिषित छ, उसले परमेश्वरको कुरालाई। अब यो चाहिँ सबैजनाको हिस्सा हो। यो चाहिँ बालकको रोटी हो। यो चाहिँ चिल्ड्रेन्स ब्रेड हो। यो चाहिँ बालकको रोटी हो। बालकको रोटी चाहिँ प्रभुले कुकुरलाई दिनुहुन्न कहिले पनि वास्तवमा। त हामी कुकुर जस्तो बेहोरा देखाउँछ भने हामी पाउँदैनौँ वास्तवमा बालकको रोटी। अन्त प्रभुले के भन्नु? बालकको रोटी कुकुरहरूलाई नदेऊ भन्ने त्यो टर्मलाई चलाउनु पनि त्यो स्त्रीलाई जाँच्दै गर्नु हुँदाखेरि
त्यो चाहिँ नि त्यो त्यतिकै त्यो स्त्रीलाई ह्युमिलिएट गर्नु भनेको छैन, तर दिस इज द पोर्सन, बालकहरूको रोटी हो, यो चाहिँ हाम्रो रोटी हो। त्यहाँदेखि के हुन्छ, हामी सहरमा हामीले आशिष पाउँछौँ, हामीले खेतमा आशिष पाउँछौँ, हाम्रो गर्वको फलहरू आशिषित हुन्छ, हाम्रो भूमिको उब्जनी आशिषित हुन्छ। अब यो सबै कुरा आत्मिक रूपमा हेर्नुहोस् त, आत्मिक रूपमा यो सहर कहाँ छ? कुन चाहिँ सहरको कुरा गरेको? अनन्तको सहरको कुरा गरेको। तर अनन्ततामा भएको कुरा चाहिँ यहाँ पनि मेनिफेस्ट हुन्छ। के भयो? आशिषले चाहिँ तिमीलाई सम्हाल्नु थाल्छ, वेल्थले होइन। कतिजना मान्छे के हुन्छ, यति साह्रो बेसी धनी छ तर उसकोमा भोक नै छैन। उसको धनले चाहिँ नि उसले मिठो मिठो खानेकुरा किन्न सक्छ, भोक किन्न सक्दैन, डुप्लिकेट किन्न सक्छ। त्यो पनि कतिवटा डाइजेस्टिभ एन्जाइम्सहरू किनेर उसलाई भोक लागेको जस्तै हुनसक्छ, तर अब के भन्नु, हर्षको मन भित्रबाट आनन्दबाट आएको भोक अर्कै हुन्छ। उसकोमा निन्द्रै किन्न सक्दैन उसले। उसकोमा सबै छ, सुनको पलङ पनि छ, तर उसकोमा निन्द्रा छैन। पृथ्वीको राजाहरूकोमा हुन्छ नि सुनको पलङ पनि हुन्छ, तर त्यो पलङ चाहिँ किन्न सक्छ, निन्द्रा चाहिँ किन्न सक्दैन। के भन्दैछ यहाँ? तिम्रो गर्वको फल, तिम्रो अन्तस्करणमा निस्किने हरेक फल नै के हुन्छ? आशिषित हुन्छ। जसले मलाई विश्वास गर्छ त्यसको वुमबाट चाहिँ रिभर्स अफ लिभिङ वाटर, जिउँदो पानीको खोलाहरू बगेर निस्किन्छ भनेर प्रभुले भन्नुभयो। अब के भयो? त्यो चाहिँ हाम्रो प्रतिज्ञाहरू हो नि त, दिस आर आवर प्रोमिसेस। र यसलाई नबुझ्दाखेरि चाहिँ के हुन्छ, अब हामी धनले किन्नु खोज्छ सबै। तिम्रो भूमि आशिषित हुन्छ। भूमि के हो? हाम्रो जीवन हो, आशिषित हुन्छ। जे कुरा पनि त्योसँग जोडिएको छ, चाहे त्यो पशु होस्, चाहे त्यो भेडा बाख्रा होस्, तिम्रो बास्केट होस्, तिम्रो चामल धुने भाँडा होस्, एभ्रिथिङमा के देख्छौ तिमीले? आशिषलाई देख्छौ। आशिषलाई उसले छुयो कि राम्रो भइहाल्छ, उसले गरे कि राम्रो भइहाल्छ, उसले गरे कि एकदमै आशिषित। अन्त के भन्छ? कस्तो ब्लेसेड हौ, तिमी भित्र आउँदामा आशिषको कारण हुन्छौ, बाहिर जाँदाखेरि पनि आशिषको कारण हुन्छौ। अनि तिम्रो शत्रुहरू चाहिँ तिम्रै आँखाको अगाडि हार्छ भनेको छ, तिमीले हराउनु पर्छ भनेको छैन। द लर्ड विल कज योर एनिमिज भनेको छ। परमेश्वरले तिम्रो शत्रुलाई चाहिँ तिम्रै आँखाको अगाडि हारेको देखाइदिनुहुन्छ। परमेश्वरले देखाइदिनुहुन्छ। को हो शत्रु? शैतान हो, मान्छेको कुरा गरेको होइन। प्रभुले के भन्नुभयो? शत्रुलाई त प्रेम गर भन्नुभयो नि त, होइन? त्यो चाहिँ कुन चाहिँ शत्रु हो? मान्छे शत्रु हो त्यो चाहिँ। तिनीहरूलाई त हामीले प्रेम नै गर्नुपर्छ, र तिनीहरू चाहिँ हारेको देख्नु पाऊँ भन्ने त हाम्रोमा चाहना राख्नै हुँदैन। त्यसको पतन भएको देख्दाखेरि नरमा पनि भनेको छ, किनभने परमेश्वरले तेरो इन्टेन्सनलाई जाँच गर्नुहुन्छ त्यति बेला भनेको छ। सो के भन्दैछ यहाँ? तिम्रो शत्रुलाई तिम्रो आँखाको अगाडि हराइदिन्छ। तिनीहरू चाहिँ एक बाटो भएर आउँछ, 7 बाटो भएर भाग्छ। अब एक बाटो भएर आउने, 7 बाटोबाट भाग्ने चाहिँ के हो? त्यो अशुद्ध आत्माहरू, दुष्ट आत्माहरू हो है। तिम्रो भकारीमा आशिष पर्नेछ। तिमीले दिएको हरेक काममा चाहिँ तिमीले केही कुरा छुयो कि आशिषित भइहाल्छ। तिमीले केही कुरा गरे कि आशिषित भइहाल्छ। तिमीले प्रार्थना गर्छौ, त्यो प्रार्थनाको उत्तर आउनु थालिहाल्छ। के भयो? किनभने तिम्रो भण्डार के छ? भरिएको छ। असल मानिसले आफ्नो असल भण्डारबाट असल कुराहरू बाहिर निकाल्छ, तर दुष्ट मानिसले आफ्नो दुष्ट भण्डारबाट दुष्ट कुराहरू बाहिर निकाल्छ। सो तिम्रो भण्डारमा आशिषित कुराहरू भएको कारणले गर्दा तिमीले प्रार्थना गर्दा तिमीले कसैमाथि हात राख्ने बित्तिकै चङ्गाई सुरु भइहाल्छ। किनभने तिमीभित्र असल कुरा मात्रै छ नि त। सो यो चाहिँ चान्सको कुरा होइन। यो चाहिँ म भक्कु पुरा फास्टिङ बस्छु, म पुरा फास्टिङ, केही पानी पनि नखाइ बस्छु र व्यवस्थालाई नमानी बस्नु सकिएन। के हो त्यो? बिमार मात्रै लाग्छ, चाया मात्रै आउँछ अनुहारमा। किन भन्नुहोस् त? तपाईँले व्यर्थको दुःख दियो आफैलाई। तर आज्ञा पालन गरेर गर्नुहोस् त, त्यो आम्मा सानो शक्तिशाली हुन्छ त्यो फेरि। सो परमेश्वरको वचनले चाहिँ हामीलाई त्यसरी भन्नुभएको। अनि परमेश्वरले के गर्नुहुन्छ अरे? तिमीलाई दिनुहुने भूमिमा तिमी आशिषित हुन्छौ।
सो इट इज यहाँ कहीँ पनि तपाईँले धनलाई देख्नु भएन, पैसालाई देख्नु भएन, यहाँ कहीँ पनि। यहाँ के देख्नुभयो? आशिषै आशिष, आशिषै आशिषलाई देख्नुभयो। पैसा भनेको चाहिँ आशिष होइन। त्यस कारणले गर्दा हिजो मैले तपाईँलाई भनेको थिएँ, पैसा भनेको एउटा जरिया मात्रै हो, आगो जस्तै मात्रै हो। त्यसले आगोले खाना पकाउनु पनि सक्छ या त्यसले घर जलाउनु पनि सक्छ, त्यसले कसैलाई तातो बनाउनु पनि सक्छ या कसैलाई जलाएर मारिदिनु पनि सक्छ। जस्ट फायर। आजको यस समय हामीले के सिक्यौँ त भन्दाखेरि नि परमेश्वरको इन्साफको, परमेश्वरको राइटियस जजमेन्ट्सहरू चाहिँ कसरी चाहिँ हाम्रो जीवनमा आउँछ, कसरी हामीले चाहना गर्नुपर्छ, कसरी चाहिँ अप्लाई हुन्छ। ओ परमेश्वर तपाईँको इन्साफ दिनुहोस्, खै मेरोमा आज इन्साफ नै आएन त, होइन। यहाँ त्यसको ल दिनु भएको छ नि त, यो ल हो। यो अहिले भर्खर हितोपदेश 28को 1 र 2 भित्र हामीले 8वटा कुरालाई देख्यौँ। त्यो व्यवस्था 28को 1 र 2 पदमा अनुसार हामीले 8वटा नियमलाई देख्यौँ। त्यो नियमलाई हामीले जीवनमा ल्यायो भने चाहिँ केवल परमेश्वरको इन्साफ आयो मेरो जीवनमा, अनि त्यो इन्साफले चाहिँ सबै कुरालाई कुनै ढोकासँग मिलाउन चाहन्छ। धार्मिकताको साहुल र इन्साफको डोरीमा परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको छ।